नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका डेमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति भण्डारीद्वारा मान पदवी सहित सम्मान। मान पदवीमा लिम्पियाधुरा लिपुलेख सहितको नेपालको नयाँ नक्सा अङ्कित। देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैल्याइएको प्रधानमन्त्री ओलीको भनाई। केही व्यक्तिको स्वार्थ पूरा नभएको तर्क। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 1,84,372 जना संक्रमित थपिए। 24 घण्टामा 1,027 संक्रमितको मृत्यु। र विराट कोहलीलाई पछि पार्दै बाबर आजम एक दिवसीय वरियताको शीर्ष स्थानमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। विभिन्न क्षेत्रमा रहेर राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले मान पदवी सहित सम्मान गर्नुभएको छ। शीतल निवासमा बुधबार आयोजित सुशोभन समारोहमा भण्डारीले 452 जनालाई विभूषित गर्नुभएको हो। मन्त्री परिषदको गत असोज 1 गतेको निर्णय अनुसार 2077 साल असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट विभूषण प्रदान गर्ने घोषणा भएकामा घोषित विभूषण मध्ये मान पदवी प्राप्त 452 जनालाई वैशाख 1 गते विभूषित गरिएको हो। मान पदवीतर्फ सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथम श्रेणीमा 1, प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीय श्रेणीमा 3, सुकृतमय राष्ट्रदीप तृतीय श्रेणीमा 7, सुप्रबल जनसेवाश्री तृतीय श्रेणीमा 86, कीर्तिमय राष्ट्रदीप चतुर्थ श्रेणीमा 8, प्रबल जनसेवाश्री चतुर्थ श्रेणीमा 242, जनसेवाश्री पञ्चम श्रेणीमा 104 तथा अलङ्कारतर्फ 114, पदकतर्फ 27 गरी जम्मा 593 जनालाई विभूषण प्रदान गर्ने निर्णय सरकारले गरेको थियो। यस्तै बुधबार वितरण गरिएको मान पदवीमा लिम्पियाधुरा लिपुलेख सहितको नेपालको नयाँ नक्सा अङ्कित गरिएको छ। यसअघि वितरण गरिएको मान पदवीमा पुरानै नक्सा अङ्कित गरिएपछि त्यसको आलोचना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्तिले आफ्नो महत्त्वाकांक्षा पूरा गर्न नपाउँदा देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैलाएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले प्रतिगमनको गलत अर्थ लगाइएको टिप्पणी गर्नुभएको छ। एक थरी मान्छे आफू प्रधानमन्त्री हुन पाइन भनेर प्रतिगमन भयो भनेर कराइरहेका छन्। अहिले त्यस्तै स्याल हुइचा चलेको छ। उहाँले प्रश्न गर्नुभएको छ, के हो प्रतिगमन? उनीहरूले प्रतिगमन नै बुझेका छैनन्। अहिलेको अवस्था र यो व्यवस्था सञ्चालन गर्ने संविधान खोसियो भने मात्र प्रतिगमन हुने भन्दै ओलीले भन्नुभएको छ। अहिले कसैले संविधान खोसेको छैन, कसैले व्यवस्था खोसेको छैन, जनताको अधिकार खोसिएको छैन, लोकतन्त्रको मूल्य मान्यता तलमाथि परेर केही पनि परेको छैन। उहाँले लुटपाट गरेर भए पनि सरकारमा पुग्ने केही व्यक्तिको चाहना पुरा नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै उहाँले भन्नुभएको छ, लुटपिट गरेर भए पनि सरकारमा पुग्न पर्ने त्यो कुरा रोकियो, त्यसैले प्रतिगमन भनेका छन्। आफूले ध्वस्त पार्न खोजेको ध्वस्त पार्न सकिएन भनेर प्रतिगमन भयो भनेर हल्ला चलाउने ओलीको प्रश्न छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकारले प्रदेश र स्थानीय तहको अधिकार खोस्ने प्रयास गरिरहेको आरोप लगाउँदै संघीयता जोगाउन काङ्ग्रेसको नेतृत्वमा सरकार आवश्यक रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस चितवन खैरेनी नगर समितिले बुधबार चितवनमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता सिंहले केपी शर्मा ओली नेतृत्वको सरकारले लोकतन्त्र र संविधान नै धरापमा पारेको आरोप लगाउनु भएको छ। ओलीले नैतिक रूपले प्रधानमन्त्री हुने वैधानिकता गुमाएको भन्दै उहाँले तत्काल पद त्याग्न सुझाव दिनुभएको छ। यस्तो परिस्थितिमा काङ्ग्रेस आन्तरिक रूपमा मजबुत हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। नयाँ वर्षमा मजबुत र विधिवतसम्म चल्ने जनताको प्रिय पार्टी बनाउन सद्बुद्धि आओस् भनेर उहाँले कामना पनि गर्नुभएको छ।
पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता विक्रम पाण्डेले पार्टीको सङ्गठन गर्दा कुनै पनि हालतमा सम्झौता नगर्न आग्रह गर्नुभएको छ। बुधबार राप्रपा चितवन शाखाको आयोजनामा भएको 2078 सालको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, राप्रपा चितवनले सङ्गठन गठनलाई तीव्रता दिएको छ, तर सङ्गठन गर्दा कुनै पनि हालतमा सम्झौता नगर्नुहोस्। नयाँ पुरानो अहिले आएको हिजो आएको हिसाब किताब नगर्नुहोस्। जुन पदमा जसलाई राख्दा पार्टीको सङ्गठन मजबुत हुन्छ, समाजको लागि काम गर्न सक्छ, त्यस्ता व्यक्तिहरू छनौट गर्नुहोस्। पूर्व मन्त्री पाण्डेले राजनीति निर्दयी नभए देश र जनताको समस्या पार लगाउन नसकिने बताउनु भएको छ। राजनीतिक क्षेत्रमा लागेका सम्पूर्णलाई उद्धृत गर्दै उहाँले राजनीति देश, समाज र जनताको लागि राम्रो भए मात्र आफ्नो लागि हुने धारणा राख्नु भएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका पाण्डेले पञ्चायतकाल रामराज्य भएको वर्णन समेत गर्नुभएको थियो। 29 वर्ष पञ्चायतले शासन गर्दा मेचीदेखि महाकालीसम्मको बाटो, कृषि उद्योग, उद्यमी कलेज, छाला, जुत्ता, कल कारखाना, कागज कारखाना लगायतको विकाससँगै तीव्र गतिमा चलेको उहाँको भनाइ थियो। 2046 सालदेखि गणतन्त्र स्थापना भएपछि ती सबै उद्योगहरू कौडीको मूल्यमा बिक्री भएको उहाँको भनाइ छ। केही नेताले गणतन्त्रलाई जनआन्दोलनबाट प्राप्त उपलब्धि मान्छन्, तर यस अवधिमा देश र जनतालाई के प्राप्त भयो भनी उहाँले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, केही नेतालाई प्रधानमन्त्री बन्ने बाटो प्राप्त भयो, देश लुट्ने बाटो प्राप्त भयो, विदेशीको इसारामा देशलाई बर्बाद गर्ने कुराहरू मात्र प्राप्त भयो। उहाँले भन्नुभयो, विभिन्न प्रकारको सपना देखाएर बहुमत लिएकाहरूले आफ्नै प्रधानमन्त्रीलाई धरापमा पारेर एम्बुस पार्ने काम गरेका छन्। के यही हो जनआन्दोलनको उपलब्धि? त्यसकारणले 2046 सालदेखि यताको काल असफल भएको टिप्पणी गर्नुभएको छ। वरिष्ठ नेता पाण्डेले अब देशको जिम्मा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले पूर्व राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई बनारसको कुम्भ मेलामा गरिएको सम्मानलाई सम्झँदै काज जति नै चम्के पनि काज नै हुने र हिरा नचम्के पनि हिरा नै रहने धारणा राख्नु भएको छ। साथै उहाँले हिमाल पहाड तराईसम्म राष्ट्रवादी प्रगति होस्, नयाँ वर्ष 2078 सालको सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 603 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 4289 जनाको PCR परीक्षण गर्दा 580 जना र 451 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 603 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार कोरोना पुष्टि भएका सङ्क्रमितमध्ये काठमाडौँ उपत्यकाका मात्रै 254 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 129 जना निको भएका छन्। अहिले नेपालमा 4056 जना सक्रिय सङ्क्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएसँगै नेपालमा कोरोना सङ्क्रमणको कारण ज्यान गुमाउनेको सङ्ख्या 3061 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति भण्डारीद्वारा मान पदवी सहित सम्मान। मान पदवी वितरणमा लिम्पिया, धुरा, लिपुलेक सहितको नेपालको नयाँ नक्सा अङ्कित। देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैलाइएको प्रधानमन्त्री ओलीको भनाई। केही व्यक्तिको स्वार्थ पुरा नभएको तर्क। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 1,84,372 जना सङ्क्रमित थपिए। 24 घण्टामा 1027 सङ्क्रमितको मृत्यु। र विराट कोहलीलाई पछि पार्दै बाबर आजम एक दिवसीय वरियताको शीर्ष स्थानमा।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेविसङ्घ खैरहनी विवादले उग्र रूप लिँदै जिल्ला विरुद्ध नाराबाजी गरेका छन्। नेपाली काङ्ग्रेसको भाद्री सङ्गठन नेपाल विद्यार्थी सङ्घको खैरहनीमा देखिएको विवादले उग्र रूप लिएको छ। नेविसङ्घमा देखिएको विवादको कारण नेपाली काङ्ग्रेस खैरनी नगर कमिटीले आज आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान एवं भित्तेपात्रो लोकार्पण कार्यक्रममा तोडफोड भएको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह प्रमुख अतिथि रहेको कार्यक्रममा तोडफोड हुनुको साथै कार्यक्रमका प्रमुख अतिथि लगायतलाई कालो झण्डा देखाइएको छ। कार्यक्रममा आसन ग्रहण हुनासाथ कार्यक्रम हलभित्र प्रवेश गरेका युवाहरूको एक हुलले कार्यक्रम स्थलमा तोडफोड गरेका हुन्। ती युवाहरूले जिल्ला सभापति जितनारायण श्रेष्ठ र नगर सभापति शशि खनिया विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले नेविसङ्घ जिन्दाबाद, गुटबन्दी बन्द गर लगायतको नारा समेत लगाएका थिए। केही दिन अघि मात्रै खैरनीमा नेविसङ्घको 2वटा कमिटी गठन भएको थियो। गत चैत्र 12 गते एकै दिन अमृत आचार्यको नेतृत्व र शेखर बस्नेत सुरज नेतृत्वको छुट्टा छुट्टै 2वटा नगर समिति गठन भएको थियो। आचार्य नेतृत्वको समिति गठनमा नेपाली काङ्ग्रेसका क्षेत्रीय सहसचिव रमेश पराजुली र बस्नेत नेतृत्वको समिति गठनमा नेपाली काङ्ग्रेसका खैरनी नगर सभापति शशि खनिया प्रमुख अतिथि रहनु भएको थियो। 2वटा समिति गठन हुँदा त्यसलाई मिलाउन नेतृत्वले कुनै पहल नगरेको भन्दै पार्टी तथा नेविसङ्घभित्र विवाद चल्दै आएको स्रोतले बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 1,84,372 जना सङ्क्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार सो अवधिमा 1027 सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 1,38,73,000 नागेको छ भने 1,72,085 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भेटिएका सङ्क्रमितमध्ये महाराष्ट्रमा मात्रै 60,000 भन्दा बढीमा सङ्क्रमण पुष्टि भएको छ। भारत अमेरिकापछि विश्वमै सबैभन्दा धेरै कोरोनाबाट प्रभावित मुलुक हो। बुधबार भारतको उत्तराखण्ड स्थित हरिद्वारमा तेस्रो शाही स्नान चलिरहेको छ। प्रहरी महानिरीक्षक सञ्जय गुन्जालका अनुसार बुधबार बिहानै करिब 6,50,000 मानिसहरूले गङ्गा स्नान गरिसकेका छन्। गङ्गा स्नान गर्नेको सङ्ख्या अत्याधिक भएकोले उनीहरूलाई जनस्वास्थ्यको मापदण्ड पालना गराउन नसकिएको गुन्जालले बताउनु भएको छ। त्यस्तै भारतका विभिन्न 4 राज्यको विधानसभा निर्वाचन प्रचारको क्रममा राजनीतिक दलहरूले आयोजना गरेको सभा तथा र्यालीले पनि कोरोना सङ्क्रमण बढाउन सहयोगी भूमिका खेलेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। पाकिस्तानका ब्याट्सम्यान बाबर आजम आइसिसी एकदिवसीय वरियताको शीर्ष स्थानमा पुगेका छन्। आइसिसी वरियतामा लामो समयसम्म शीर्ष स्थानमा रहेका भारतीय ब्याट्सम्यान विराट कोहलीलाई पछि पार्दै बाबर आजम एकदिवसीय वरियताको पहिलो नम्बरमा पुगेका हुन्।
उनले 865 रेटिङ पाएका छन्। विराट कोहली 857 रेटिङसहित वरियताको दोस्रो स्थानमा छन्। बाबर आजम आइसिसीको शीर्ष स्थानमा पुग्ने पाकिस्तानका चौथो खेलाडी हुन्। यसअघि सन् 1983-84 जहिर अब्बास, सन् 1988-89 जावेद मियान्दाद र सन् 2003 मोहम्मद युसुफ आइसिसी वरियताको शीर्ष स्थानमा पुगेका थिए। यस्तै वरियताको तेस्रो स्थानमा 825 रेटिङसहित भारतका रोहित शर्मा छन्। न्युजिल्यान्डका रस टेलर 801 रेटिङका साथ चौथो नम्बरमा रहँदा अस्ट्रेलियाका एरोन फिन्च 791 रेटिङसहित 5औं नम्बरमा छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका जुडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ हिल 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। राष्ट्रलाई योगदान पुर्याएकाहरूलाई राष्ट्रपति भण्डारीद्वारा मान पदवी सहित सम्मान। मान पदवीमा लिम्पियाधुरा लिपुलेख सहितको नेपालको नयाँ नक्सा अङ्कित। देशमा प्रतिगमन भयो भनेर गलत हल्ला फैलाइएको प्रधानमन्त्री ओलीको भनाई। केही व्यक्तिको स्वार्थ पुरा नभएको तर्फ इङ्कित। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 1,84,372 जना सङ्क्रमित थपिए। 24 घण्टामा 1027 सङ्क्रमितको मृत्यु। र विराट कोहलीलाई पछि पार्दै बाबर आजम एक दिवसीय वरियताको शीर्ष स्थानमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका जुडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका जुडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।